नमस्ते साथीहरू। यो भिडियोमा हामी AutoCAD सफ्टवेयर सिक्नेछौँ। यो सफ्टवेयर सिभिल आर्किटेक्चर, मेकानिकल, इन्टेरियर सबै फिल्डमा युज गरिन्छ। यसमा हामी सबभन्दा पहिला 2D सिक्नेछौँ अनि त्यसपछि म अगाडिमा बढाउँदा जाँदै यसमा 3D पनि गराउनेछु। अनि यो भिडियोमा तपाईहरुलाई केही कन्फ्युजन छ, केही सोध्नु छ भने कमेन्ट गर्नुहोला तल। अब यसमा त म अहिले बढी भिडियोहरू अपलोड गरेको छैन, म गर्नेछु सबै दिन भिडियोहरू। त्यसैले अर्को भिडियोको नोटिफिकेसन पाउनुको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाउनु होला। अब हामी स्टार्ट गरौँ। भिडियोतिर के दिएछ भने यो 2D ड्राफ्टिङको लागि 2D को लागि सबभन्दा पहिला हामीलाई यसको चाहिँ केही सेटिङहरूको बारेमा जानकारी गराउनेछु म। अब यसमा सबभन्दा पहिला के छ भने 2D को लागि यो ड्राफ्टिङ एन्ड एनोटेसन यो चाहिँ अन हुनुपर्छ यहाँ। अनि त्यसपछि चाहिँ यहाँ हेर, यहाँ यसमा चाहिँ ग्रिड मोड, यो चाहिँ यसैको लाइनको यो हेर कसरी यसको हुन्छ। यो चाहिँ ग्रिड मोड अफ गर्दा यो चाहिँ लाइन हटिहाल्छ यसमा लाइन, अनि अन गर्दा चाहिँ यो लाइन आइहाल्छ। अनि त्यसपछि यो सिलेक्ट डाइनामिक इनपुट यो चाहिँ अन हुनुपर्छ। यसको म बताउने छु यसको चाहिँ के काम हुन्छ यो कहाँ। अनि त्यसपछि यो स्न्याप यो पनि अन हुनुपर्छ। अनि यो रेफरेन्स यो पनि अन हुनुपर्छ। अनि त्यसपछि यो अर्थ मोड हो, यो चाहिँ आफ्नो निडको हिसाबले, लाइनको निडको हिसाबले गर्दा यो चाहिँ अन अफ गर्नेछु। अनि त्यसपछि यो सिलेक्सन साइक्लिङ यो पनि अफ हुनुपर्छ। यो चाहिँ 3D मा काम लाग्छ। अनि सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ भने यसमा युनिट सेट गर्नुपर्छ। युनिट सेट गर्नको लागि आफ्नो किबोर्डमा गएर UN एन्टर गर्नुस् हैन। अनि त्यसपछि यहाँ हेर यस्तो खाली इन्टरफेस आउँछ। अनि यसमा चाहिँ सेटिङ गर्नुपर्छ हामीले के यसमा आर्किटेक्चर हालो। अनि त्यसपछि यो फिट र इन्चमा हालो। अब यसमा मिलिमिटर छ, आर्किटेक्चर कति इन्च र फिटमा काम गर्छ, यसमा इन्च हालो हैन। अनि त्यसपछि चाहिँ ओके गरिदिनुस्। अनि यो सेटिङ गरेपछि नेक्स्टमा एउटा सेटिङ अझै गर्नुपर्छ। त्यो के यसमा लिमिट सेट गर्नुपर्छ। लिमिट सेट गर्नुको लागि LIMITS हेर्नुभयो यहाँ यसको डाइनामिक इनपुटको मेन काम के हो भने जब हामी प्रेस गर्छ नि तब यहाँ चाहिँ यसको चाहिँ हेराउँछ र यो अफ गर्दा चाहिँ यो अफ गर्दा डाइनामिक अफ गर्दा यो चाहिँ हेराउँदैन। हेर यसले अफ भएछ, यो चाहिँ हेराउँदैन। त्यसैले डाइनामिक इनपुट यो अन हुनुपर्छ। अब यसमा लिमिट सेट गर्न LIMITS लिमिट्स यहाँ लिमिट LIMITS हैन लिमिट। अनि त्यसपछि एन्टर गर्नु। अनि त्यसपछि भनिरहेछ यो रिसेट मोडल स्पेस लिमिट स्पेसिफाई द लोवर लेफ्ट कर्नर कति दिने 0,0। अब एन्टर गर्ने। अब अप्पर लेफ्ट कर्नर भनिरहेछ। अप्पर लेफ्ट कर्नरमा हामी कति दिने हो, जुन हामी चाहिँ ड्रइङ बनाउँछौँ, जुन चाहिँ प्लान बनाउँछौँ त्यो प्लान भन्दा त्यसको साइज भन्दा अलि बढीको साइज दिनुपर्छ। जस्तैमा 40, 50 या 40, 48 यस्तो चाहिँ छ भने त्यसमा हामी कति सेट गर्न सक्छौँ 50/50 को सेट गर्न सक्छौँ। त्यसैले यस्तोमा हामी कति सेट गरौँ 50 नै फिटको सेट गरौँ। 50 फिट, 50 फिट। अब एन्टर। अब यो चाहिँ सेट भइहाल्यो। अनि अब हामी बुझौँ यसको कमान्डको बारेमा। यो फर्स्टमा छ ड्र टुलबार। ड्र टुलबारमा के छ भने यो ड्र टुलबार यसलाई भनिन्छ। ड्र टुलमा फर्स्टमा छ लाइन कमान्ड। लाइन कमान्डको लागि यहाँ लाइनमा क्लिक गर्नुस्। अनि त्यसपछि यहाँ क्लिक गर्नुस्। अनि त्यसपछि जहाँ पनि जति ठुलो लाइन बनाउनु छ त्यहाँ चाहिँ क्लिक गर्नु, यो चाहिँ लाइन बनिहाल्छ।
अब यसको लागि चाहिँ सर्टकट के छ भने एल एन्टर हैन, एल एन्टर गऱ्यो भने यो चाहिँ आइहाल्छ। अब हेरौँ बनिहाल्यो। अब यसमा एउटा कुरा अझै छ, यो चाहिँ कमान्डबाट हट्नको लागि, कमान्डबाट बाहिर निस्किनको लागि हामी स्केप प्रेस गरौँ। स्केप प्रेस गर्छ भने यो कमान्डबाट बाहिर निस्किहाल्छ। हेर अब यो चाहिँ हुँदैन। र त्यसपछि फेरि त्यही रिपिट गर्नको लागि स्पेस स्पेस या एन्टर, यो दुईटाको काम सेमै हो। स्पेस एन्टरको यसमा स्पेस या एन्टर केही प्रेस गर्नुहोस् अनि त्यसपछि बेस पोइन्ट भनिरहेछ, स्पेसिफाई द बेस पोइन्ट। अब बेस पोइन्ट हेर यो भनिरहेछ हैन। त्यस्तै बाहिर निस्किनुको लागि स्केप प्रेस गर्नुहोस्। अब यसमा एउटा कुरा अझै बुझ्नु छ के भने यो अर्थ मोडको हामी म भनेको थिएँ यसमा अर्थ मोडको बारेमा हैन। अब अर्थ मोडको मेन काम के हो भने यसमा यो अर्थ मोड जब अफ गरिदिन्छ हामी तब लाइन लिन्छ। तब हेर यो स्ट्रेट लाइन हुँदैन, स्ट्रेट लाइन हुँदैन। जब यो अर्थ मोड अफ अन गरिदिन्छौँ तब यो चाहिँ स्ट्रेट लाइन दिन्छ हामीलाई, स्ट्रेट लाइन हैन। 90 डिग्री 180। अब अर्थ मोड अन अफ गर्नको लागि एउटा सर्टकट के छ, यो किबोर्डमा गएर F8 एन्टर गर्छ भने F8, अब यो चाहिँ अर्थ मोड अन अफ भइहाल्छ F8 मा। अब हेर एल एन्टर, सर्टकट की एल एन्टर हैन। अब अहिले यो अर्थ मोड अन छ। अब जब हामी यसलाई अफ गर्छौँ F8 प्रेस गर्नु, F8। अब हेर अब यो एङ्गलमा यो पुरै यो जति डिग्री पनि एङ्गलमा यो लाइन तान्न सक्छ। अब यसबाट बाहिर निस्कनको लागि स्केप प्रेस गर्नुहोस् अनि त्यसपछि अर्को कमान्ड के छ भने यो पोलिलाइन। पोलिलाइनमा हामी यो पनि लाइन जस्तै हो, तर यसमा एउटा मेन डिफरेन्स के छ भने F8 प्रेस गर्नु स्ट्रेट लाइन आउँछ। मेन डिफरेन्स यसमा के छ भने यसमा हेर यहाँ जब सिलेक्ट गर्छु तब यो पुरै लाइन सिलेक्ट हुन्छ, तर यसमा यहाँ जब सिलेक्ट गर्छ तब एउटा मात्रै सिलेक्ट हुन्छ। यसको मेन यही हो, पोलिलाइन र लाइनमा मेन डिफरेन्स यही हो। अब यसलाई हामी यहाँबाट डिलिट गर्न पनि सक्छौँ। यसलाई सिलेक्ट गर्नु अनि त्यसपछि डिलिट हैन, डिलिट। अब नेक्स्टमा छ सर्कल। सर्कलमा के छ सी एन्टर हैन। अब यसलाई हामी यसरी पनि गर्न सक्छौँ, सी यसको चाहिँ सर्टकट के हो भने सी एन्टर। अब यसमा रेडियस पनि दिन सक्छौँ हामी 4 एन्टर। सरी यसलाई हामी एउटा कुरा गरे छैन, सबभन्दा पहिला के गर्नु के जेड एन्टर ए एन्टर। अब यो गर्यो भने के हुन्छ भने यो जहाँ हाम्रो पेपर हुन्छ नि त्यो चाहिँ अगाडिमा आइहाल्छ, जतिमा हामी लिमिट सेट गरेको थियो त्यो चाहिँ अगाडिमा आइहाल्छ। अब हेर अब यहाँ केही पनि सेट गर्दा केही पनि ड्र गर्दा यसको साइज यो पर्फेक्ट हुन्छ। अब हेर यो 7 फिट 6 फिट देखाइरहेछ हैन। अब यसमा के छ भने यो पोलिलाइनमा हामी आर्क पनि ड्र गर्न सक्छौँ। त्यो कसरी, जस्तैमा यो हेर अब यहाँ राइट क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेपछि राइट क्लिक गर्नुहोस् अनि त्यसपछि हेर छ। नेक्स्ट कमान्ड के छ भने यो रेक्ट्याङ्गुलर हैन। रेक्ट्याङ्गुलरको कसरी ड्र गर्ने, हामी रेक्ट्याङ्गुलर यहाँ क्लिक गर्नु रेक्ट्याङ्गुलरमा अनि त्यसपछि यहाँ फर्स्ट पोइन्ट भनिरहेछ स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट हैन। अनि त्यसपछि यहाँ सेकेन्ड कर्नर पोइन्ट हैन, अदर कर्नर। अनि त्यसपछि यसलाई हामी कमान्ड टाइप गरेर कमान्डमा यो कसरी गर्ने त्यसको लागि हामी RAC एन्टर गर्ने हैन। अनि त्यसपछि फर्स्ट लवर भन्छ हैन, फर्स्ट पोइन्ट यहाँ क्लिक गर्नु फर्स्ट पोइन्ट। अनि त्यसपछि यसमा एउटा अझै छ कसरी गर्ने त्यो, जस्तै कि यहाँ हामी यो 10 फिट दिन्छौँ, 3 फिट फर्स्ट साइड 10 फिट अनि सेकेन्ड 20 हैन, 20 फिट। अब एन्टर गर्नुहोस्। सरी यो कमा दिएन, 10 फिट
कमा 20 फिट हैन 20 फिट एन्टर गर्नु। अब हेर यो 10 र 20 को बनिहाल्यो यो 10 सरी यो हो यो 10 र 20 को बनिहाल्यो। अब नेक्स्टमा के छ भने यो नेक्स्ट कमान्ड यो सेन्टर हैन यसको चाहिँ त्यति युज हुँदैन अहिले यसको बारेमा हामी अहिले त्यति जानकारी नपाऊ। अनि त्यसपछि छ नेक्स्टमा यो हेर यो मोडिफायर टुलबारमा हेर मोडिफायर टुलबारमा के छ भने यो सबभन्दा पहिले यो मुभ कमान्ड हैन। अब यसलाई हामी मुभ गर्न सक्छौँ त्यो कसरी यसलाई क्लिक गर्ने अनि त्यसपछि मुभमा क्लिक गर्ने अनि त्यसपछि 20 पोइन्ट भनिरहेछ 20 पोइन्ट जे पनि दिन सक्छ। हेर मुभ भइहाल्यो नि यहाँबाट यहाँ गइहाल्यो। अनि त्यस्तै छ कपीमा के छ यहाँ क्लिक गर्ने अनि एन्टर गर्ने अनि त्यसपछि 20 पोइन्ट दिने यहाँ एउटा या जतिवटा पनि हामी कपी गर्न सक्छौँ हैन। अहिले अर्थो मोड अन छ त्यही भएर यो 90 डिग्रीको एङ्गलले नै भइरहेको छ। जब हामी अर्थो मोड अफ गर्छौँ F8 इन्टर गर्छौँ तब यो चाहिँ अरू पनि एङ्गलमा गर्न सक्छौँ जहाँ पनि प्रेस गर्न सक्छौँ हैन। अनि त्यसपछि यो कमान्डबाट हट्नको लागि एस्केप प्रेस गर्नुहोस् हैन। अनि यो अन्डो गर्नको लागि कन्ट्रोल जेड एन्टर गर्नु छ भने यो अन्डो भइहाल्छ। अनि त्यसपछि नेक्स्ट कमान्ड छ यो स्ट्रेचको म बताउने छु यो जब हामी ड्रइङ गर्छौँ नि त्यो टाइम यदि स्टार्ट गर्छौँ भने त्यो टाइम सिक्छौँ भने त्यो अझै थाहा हुन्छ कि त्यही भएर म त्यो टाइम नै बताउने छु। तर यसमा सबभन्दा पहिला यो ट्रिम कमान्ड अनि त्यसपछि अफसेट र मिरर यसको चाहिँ बढी युज हुन्छ हैन। अब यसको लागि सबभन्दा पहिला हामी ट्रिमको कमान्डको हेरौँ हैन। ट्रिम कमान्डको लागि सबभन्दा पहिला लाइन हुनुपर्ने छ। लाइनको लागि हामी लाइन ड्र गरिदिनुहोस् यल एन्टर अनि ड्र गर्यो हामीलाई हैन। अब यसलाई ट्रिम गर्ने छैन ट्रिममा क्लिक गर्ने अनि त्यसपछि यहाँ अब्जेक्ट सिलेक्ट गर्न भनिरहेछ अब्जेक्ट हैन। अब अब्जेक्ट सिलेक्ट गर्न भनिरहेछ भने यसलाई जब सिलेक्ट गरेर एन्टर गर्छ नि तब जति सिलेक्ट गर्यो त्यतिको अब्जेक्टलाई मात्रै ट्रिम गर्छ त्योभन्दा बढी गर्दैन। हेर्नुहोस् यो गर्दैन यसलाई गर्दैन हैन त्यस्तो हो। अनि त्यसपछि छ जब यसलाई हामी ट्रिम एकचोटि गऱ्यो हैन अनि त्यसपछि यो सबै सिलेक्ट गर्यो भने यो सबैमा गर्छ यो। अब यसको चाहिँ सर्टकट के छ भने हेर्नुहुन्छ यसको चाहिँ सर्टकट के छ भने यो TR एन्टर हैन। जब डबल एन्टर गर्छौँ तब यो सबै सिलेक्ट भइहाल्छ। अब हेर यो जहाँ पनि गर्न सक्छौँ हामी। अब एउटा कुरा यसमा थाहा राख्नुहोस् कि जुन लास्टको लाइन जुन हुन्छ त्यो चाहिँ हामी ट्रिम गर्न सक्दैनौँ त्यो चाहिँ डिलिट गर्न सक्छौँ हामी ट्रिम गर्न सक्दैनौँ। अब त्यस्तै अफसेट कमान्डको बारेमा अब हेरौँ। सबभन्दा पहिले अफसेटको के भनिरहेछ यहाँ अफसेटमा क्लिक गर्छ अनि त्यसपछि के भनिरहेछ स्पेसिफाई द अफसेट डिस्टेन्स कति डिस्टेन्समा अफसेट गर्नेछौँ त्यो चाहिँ हामी यहाँ 5 फिट गरौँ हैन 5 फिट हालेर एन्टर अनि त्यसपछि नम्बर अफ डिस्टेन्स हैन 5 फिट यो मिस्टेक भयो ओ एन्टर सरी अफसेट कमान्ड यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि 5 फिट छँदैछ एन्टर गर्नुहोस् अनि त्यसपछि अब्जेक्ट सिलेक्ट गर्नुपर्छ। अब्जेक्ट सिलेक्ट गर्यो अनि त्यसपछि हेर भयो अनि फेरि भयो। यसले अन्दर पनि गर्न सक्छु यो इनरमा पनि आउटरमा पनि गर्न सक्छु अनि यो लाइनमा पनि गर्न सक्छौँ। हेर यल 5 फिट एन्टर हैन त्यसपछि यहाँ हेर्नुभयो अनि त्यस्तै अब यसको चाहिँ सर्टकट के छ भने सर्टकट कि अफसेटको लागि ओ एन्टर हैन त्यसपछि यहाँ डिस्टेन्स भन्छ यहाँ 4 फिट दियो हामी अनि त्यसपछि सिलेक्ट द अब्जेक्ट 4 फिट हैन
त्यस्तै यसमा पनि हुन्छ फर्फिटको लागि यहाँ सिलेक्ट गर्यो भने यो चाहिँ आइहाल्यो। अब त्यस्तै नेक्स्ट कमान्डमा के छ भने फिलेटको बारेमा हामी हेर्नेछौँ। जस्तै कि लाइन हेर यहाँ एल एन्टर हैन, एल एन्टर हैन। अब यहाँ फिलेट गर्छ भने के हुन्छ भने यो हैन, यो फिलेट भइहाल्यो। हेर्नुभयो, यो जोइन भइहाल्यो फिलेटमा। त्यस्तै यहाँ अरू पनि हुन्छ यो, जस्तै कि एल एन्टर, यहाँ कुनै छ बाँकी यस्तो। अब यसलाई फिलेट गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस्। अब यसको चाहिँ एउटा सर्टकट की यसको चाहिँ के छ भने सर्टकट की एफ एन्टर हैन, एफ एन्टर अनि सिलेक्ट द अब्जेक्ट अनि फिलेट भयो। सिलेक्ट द अब्जेक्ट एन्ड फिलेट हैन। अब फिलेटको पनि पढ्यो। अब मिररको हेरौँ हैन। अब मिररको हेरौँ। मिररमा के हुन्छ भने यो मिररमा जस्तै कि मिररमा क्लिक गर्यो, मिरर इमेजेस उयो बनाउँछ, यो अब्जेक्ट क्लिक गर्यो हैन। अब मिरर गर्यो। अब के भनिरहेछ, स्पेसिफाई द बेस पोइन्ट यो दियो हामी। अब हेर, यसलाई मिरर गरेर जुन साइडमा पनि राख्न सक्छ हामी। अहिले चाहिँ अर्थ मोड अफ छ, त्यही भएर यस्तो भइरहेछ। जब अन गर्छ तब यो 90 डिग्रीमा अफसेट हुन्छ यो, हेर्नुभयो। अब क्लिक गर्ने यहाँ। अब एउटा अझै भन्छ इरेज सोर्स अब्जेक्ट भनेको यो अब्जेक्ट इरेज गर्न चाहन्छ, त्यो हामी नगरौँ। अब भयो। अब त्यसपछि यो चाहिँ एरे हो, यो पनि रेक्ट्याङ्गुलर एरे, यसको चाहिँ युज हुँदैन यसमा बढी। र स्केलको हुन्छ, स्केलको बारेमा म बताउने छु अगाडि। अब त्यस्तै यसमा छ लेयरहरूमा पनि त्यस्तै छ। लेयरमा के छ भने यहाँ जब हामी लाइन सिलेक्ट गर्छौँ नि, अब लेयरमा के छ भने जब हामी यो लाइन सिलेक्ट गर्छौँ, लाइन जब चुज गर्छौँ, लाइन जस्तै कि हामी वाल बनाउँछौँ, डोर विन्डो स्टेयर यो सबै बनाउँछौँ, त्यो टाइममा हामी चाहिँ कलर पनि चेन्ज गर्छौँ नि। कलर कहिलेकाहीँ जो मान्छेहरू हुन्छ नि कलर चेन्ज गर्छ, त्यो टाइममा हामी त्यो कलर कसरी चेन्ज गर्छ, त्यो लेयरको कारणले हुन्छ। यो लेयरमा यहाँ यो न्यू लेयर हैन। अब लेयर चाहिँ बनाउनको लागि के छ भने सबभन्दा पहिला हेर्नु यहाँ कतिवटा लेयर छ। यहाँ एउटा यो डिफल्ट लेयर यो चाहिँ प्रोभाइड गर्छ यो। अनि त्यसमा लेयर बनाउनको लागि यहाँ लेयर प्रोपर्टिजमा जानु अनि त्यसपछि यहाँ क्लिक गर्नुहोस्। अनि हेर यसमा एउटा लेयर मात्रै छ भनेको। अनि अर्को बनाउनको लागि यहाँ छ यो न्यू लेयर हैन। अनि यहाँ क्लिक गर न्यू लेयर हैन। अब न्यू लेयरमा यहाँ क्लिक गरेर यहाँ म बनाइसकेँ अझै। त्यसपछि यस्तै कसरी बनाउने यो यहाँ चाहिँ न्यूको अप्सन, यहाँ जे पनि दिन सक्छ। जस्तै म डाइमेन्सनको दिइरहेको छु, डाइमेन्सन डिआइएमआई हैन। अब यो एन्टर गर्नुहोस्। अनि त्यसपछि सर्टकट कीको लागि अल्ट एन प्रेस गर्नु, न्यू लेयर क्रिएट भइहाल्छ आफै। अनि त्यसपछि यसमा के छ, अब न्यू लेयर हैन। अब टेक्स्ट एन्टर। अब यसमा चाहिँ कलर पनि चेन्ज गर्न सक्छौँ हामी। यसको चाहिँ कलर हेर, यो ग्रीन दिइहालेँ मैले। अनि त्यसपछि यो डाइमेन्सनको लागि म हल्का यो ग्रे कलरको यो दिइहालेँ। त्यस्तै यसमा यो पनि चेन्ज गरेछु म, त्यस्तै यो पनि चेन्ज गर्न सक्छु हैन। अब यो लाइन टाइप हो, लाइन टाइप यसमा चाहिँ अझै पनि सेट गर्न सक्छौँ। यो कसरी, यो यसमा एउटा कन्टिन्युअस मात्रै छ, यहाँ लोड गर्ने अनि त्यसपछि यहाँ हेर लाइन टाइप छ धेरै। जस्तै कि यहाँ म हाइड एन्ड सेट गर्दैछु हैन। अब हाइड एन्ड सेट भयो। अब यो एन्टर गर्नुहोस्, लोड गर्नुहोस् हैन। अब यहाँ कट गर्नुहोस् यसलाई। अब
अब त्यसपछि यहाँ लेयर जति बनायो हामी त्यति चाहिँ आइहाल्यो। अब यसपछि के गर्ने भने यहाँ लेयर सिलेक्ट गरेर अब यसमा केही गर्छु भने केही अपरेसन गर्छ भने त्यही कलरमा आउँछ, यसै कलर। अब हेर लाइन एन्टर गर्छ भने यो अब लाइन यसै कलरमा आउँछ। अब त्यसपछि जस्तै कि डोर एन्टर गर्छ भने डोर, अब डोरको लागि एल एन्टर, हेर्नुभयो। त्यस्तै आरएसी रेक्ट्याङ्गलको लागि हेर। त्यसपछि त्यही रिपिट गर्नको लागि स्पेस एन्टर गर्नुहोस् हैन। हेर्नुभयो यस्तै छ यसमा सबै थोक कमान्डहरूको बारेमा। अनि त्यसपछि म यसमा एउटा अझै के छ अप्सन भने यो मेन बुझ्नुपर्छ, यो म्याच प्रोपर्टिज। म्याच प्रोपर्टिजमा के छ भने यो हामी जस्तै कि यो सिलेक्ट गरे हैन। अब म्याच प्रोपर्टिजमा क्लिक गर्छौँ भने यो हेर यो पनि व्हाइट कलरको बनिहाल्छ। त्यस्तै यदि यसलाई सिलेक्ट गर्यो भने अब यसलाई म्याच प्रोपर्टिज सिलेक्ट गर्यो भने यसलाई हेर यहाँ यो पनि त्यही कलरमा आइहाल्छ हैन। अब म्याच प्रोपर्टिज बुझिहाल्यो। अब अर्को छ के यो ब्लकको बारेमा बताउने छु म अगाडि। अहिले अलिकति मात्रै यो इन्सर्ट ब्लक हैन। सबभन्दा पहिला जस्तो कि म यहाँ रेक्ट्याङ्गुलर बनाउँदैछु, यो एउटा मानौँ कि यहाँ म डोर विन्डो बनाइरहेको छु हैन। विन्डोको लागि हामी एल एन्टर यहाँ कति दिनुहोस् 4 फिट एन्टर। अनि त्यसपछि 9 इन्च यो त अहिले धेरै छोटो छ हैन। स्क्याप गर्न सर विन्डोको लागि हामी यहाँ के गर्ने एल एन्टर 4 फिटको हैन। त्यसपछि यो सानो छ म जुम गरे छैन। अनि त्यसपछि 9 इन्च अनि त्यसपछि 4 फिट फेरि हैन। अब भयो यो बनिहाल्यो हाम्रो विन्डो हैन। यसलाई एल एन्टर मिडबाट यसमा एउटा लाइन खिच्नुहोस् सबभन्दा पहिला हैन। अब अफसेट लिनुहोस्, अफसेटको लागि के भनेको थियो ओ एन्टर। अब यसमा कति लिनुहोस् 2 इन्च हैन। अब यो बीचको लाइन यो डिलिट गरिदिनुहोस्। अब हेर यो बनिहाल्यो। अब यसलाई हामी के चाहन्छौँ भने यसलाई ब्लकमा कन्भर्ट गर्न चाहन्छौँ। ब्लकको लागि यो सिलेक्ट गर्नुहोस्, यहाँ क्रिएट ब्लक छ यो चाहिँ सेभ भएको छ। ब्लकको नाम दिनुहोस् विन्डो हैन। अब यहाँ पिकअप पोइन्ट, यो पिकअप पोइन्ट गर्नुहोस् स्पेसिफाई यहाँ हैन। अब त्यसपछि ओके गरिदिनुहोस्। अब यो जुन छ नि यो अब यहाँबाट डिलिट गरिदिन्छ नि हामी, तब पनि यो चाहिँ निकाल्न सक्छु। कसरी यो इन्सर्ट ब्लकमा गएर अब यहाँ हेर यो म दिएछु। अब यहाँ सिलेक्ट गरेँ, अब यहाँ क्लिक गरेँ हैन। यस्तै छ रहेछ। अब अझै मेन कुरा के छ भने बुझ्नुपर्छ यो डाइमेन्सन नाप्नको लागि हैन। अब यतिमा बनाए अब मेरो ठिक छ कि छैन त्यो चाहिँ कसरी निकाल्ने हैन। त्यसको लागि सर्टकट की अब यहाँबाट पनि छ युटिलिटीमा मेजरमा गएर यहाँ क्लिक गर्ने अनि यहाँ क्लिक गर्ने। हेर्नुभयो 4 फिट छ यहाँ। त्यस्तै अब यसको चाहिँ सर्टकट के हुन्छ भने डिआई एन्टर गर्नुहोस् यो आइहाल्छ। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ हेर डाइमेन्सन डिस्टेन्स 4 फिट एङ्गल 00 XY प्लेनमा छ यो त्यो भनिरहेछ। अब यो चाहिँ हामी डिस्टेन्स जुन छ डाइमेन्सन एउटा कुरा हो डाइमेन्सन। अब डाइमेन्सन कसरी गर्ने यसमा चाहिँ धेरै छ लिनियर एलाइन्स्ड एङ्गुलर आर्क। यहाँ लिनियरको हामी गरौँ सिलेक्ट हैन। यसलाई हामी डाइमेन्सन गर्न सक्छौँ। हेर्नुभयो डाइमेन्सन। आजको भिडियोमा म यति नै। अब अर्को भिडियोमा म 2D को पुरै ड्रइङ लिएर म
आउनेछु अनि त्यसपछि त्यो गराउनेछु म। थ्याङ्क यू फ्रेन्ड्स।